वेलकम एन्ड नमस्ते सबैलाई। आज फेरि हामी किचनमा आइसकेका छौँ नयाँ रेसिपी लिएर। रेसिपी चाहिँ के हो भन्दाखेरि आज KFC केन्टकी फ्राइड चिकन जुन रेस्टुरेन्ट स्टाइलमा हामी बनाउन गइरहेका छौँ। त्यसको लागि मजाले चिकन ब्रेस्ट लिनुपर्ने छ। त्यसपछि त्यसलाई फिलेटमा काट्नुपर्ने छ। फिलेटमा काटिसकेपछि यसरी जसरी भिडियोमा देखाइरहेको छु त्यसै गरी काट्नुहोस् र त्यसलाई मजाले मेरिनेसनको लागि तयार गर्नुहोस्। र मेरिनेसनको लागि तपाईले लिनुपर्ने छ हल्का भिनेगर 3 to 4 ml, त्यसपछि गएर मस्टर्ड पेस्ट 1 टेबलस्पुन, त्यसपछि गएर हजुरले लिनुपर्ने छ साल्ट टु टेस्ट र पेपर टु टेस्ट, तपाईलाई जति मन पर्छ खाना त्यति। त्यसपछि गएर जिन्जर गार्लिक पेस्ट पनि थोरै हाल्नु, हाफ टेबलस्पुन। त्यसपछि अनियन पेस्ट 1 टेबलस्पुन हाल्नु। त्यसले तपाईको स्वाद मिठो बनाइदिन्छ। त्यसपछि गएर तपाईले हर्ब्सहरु युज गर्नुपर्ने हुनेछ। हर्ब्सको लागि ओरिगानो, बेसिल, त्यसपछि गएर तपाईले इटालियन फुडहरुमा जे युज गर्नुहुन्छ ओरिगानो, बेसिल, पेप्रिका, त्यसपछि गएर चिल्ली फ्लेक्स यो सब युज गर्न सक्नुहुन्छ। त्यसपछि एकछिनसम्म त्यसलाई मुसेर मेरिनेट गरेर राख्ने। एउटा भाँडामा तेल गरम गर्ने। यतापट्टि तपाईले ब्रेड क्रम्स, मैदा र अन्डा लिनुपर्ने हुनेछ। दुईटा अन्डालाई मजाले फेटेर एउटा कटोरामा राख्ने। त्यसपछि तपाईले पालो डोब्दै जानुपर्ने छ। पहिला मैदामा डोब्ने, हल्का मैदामा कोटिङ गरिसकेपछि डिपिङको लागि अन्डा लिने, अन्डामा डिप गर्ने एकछिनसम्म। त्यसपछि निकालेर त्यसलाई ब्रेड क्रम्समा लतपताउने र त्यसपछि गएर त्यो तातिसकेको तेलमा झम्मा हाल्दिने। झम्मा हालिसकेपछि त्यस्तै गरी सबै कुरा झम्मा हालिसकेपछि तपाईको एकैछिनमा रातो हुन्छ। रातो भइसकेपछि मङ्ग बास्ना पनि आउँछ बाहिर न, तपाईले पाकेको त्यही थाहा पाउनुहुन्छ। त्यसपछि गएर एकछिनसम्म पकाउने। पाकिसकेपछि त्यसलाई निकाल्ने। केचप, मायोनिज जेसँग तपाईलाई मिठो लाग्छ त्यससँग डोब्दै खाँदै गर्ने। हामीले त बनाएर खाइयो, तपाईहरु पनि एकचोटि मजाले फ्री टाइममा घरमा बनाएर खानुहोस्, स्वाद लिनुहोस्। र यो मेरो भिडियो हेरिरहनु भएको छ भने लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनु होला। र लास्टमा चाहिँ सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु भयो भने तपाईको हरेक मैले जुन भिडियो बनाउँछु तपाईको बेल आइकन दबाइदिसकेपछि त्यो भिडियो तपाईको नोटिफिकेसनमा आउँछ। नोटिफिकेसनमा जाने, टुच्च क्लिक गर्ने, त्यसपछि गएर मेरो भिडियोहरु हेर्ने, लाइक शेयर गर्ने। धन्यवाद।